वासुदेवाय ॐ नमो भगवते वासुदेवाय नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं अतो जयमुदीरय हरे कृष्ण. आज हामी अध्ययन गर्न गइरहेको छौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 17 श्लोका नम्बर 15 यस प्रकार रहेको छ. उच्चारण गर्नुहोला. दृष्टा अन्यं च महा उत्पातन अतत्त्वविद प्रजा. दृष्टा अन्यं च महा उत्पातन तत्त्वविद प्रजा. ब्रह्मा पुत्र नृते भिता मेनिरे विश्व संप्लवम. दृष्टा अन्यं च महा उत्पातान तत्त्वविद प्रजा. ब्रह्मा पुत्र नृते भिता मेनिरे विश्व संप्लवम. दृष्टा अन्यं च महा उत्पतान तत्त्वविद प्रजा. ब्रह्मा पुत्र नृते भिता मेनिरे विश्व संप्लवम. हरे दृष्टा देखेर अन्यान अन्यलाई च तथा महामहान उत्पतान अपकुशन अतत्त्वविद रहस्य नजान्दै अपकुशनहरूको प्रजा ब्रह्मपुत्रान ब्रह्माका छोराहरू चार कुमारहरू रिते का अलवा भीता भयभीत हुँदै मेनिरे विचार गरे. विश्व सम्प्लवम विश्वको प्रलय. अनुवाद तात्पर्य यस प्रकार छ. अनुवाद तात्पर्य शिल प्रभुजी कि यी लगायत अन्य अनेकौँ अपकुशनहरूलाई देखेर जय विजयको पतन तथा दितीका छोराहरूका रूपमा तिनीहरूको जन्मको जानकारी पाएका ब्रह्माका चार पुत्रहरू बाहेक सबैजना भयभीत भए. तिनीहरूलाई ती अपकुशनहरूको रहस्य जानकारी थिएन र तिनीहरूले ब्रह्माको प्रलय हुन लागेको ब्रह्माण्डको प्रलय हुन लागेको विचार गरे. तात्पर्य यस प्रकार रहेको छ. भगवद् गीताको सप्तम अध्याय अनुसार प्रकृतिको नियम कति कठोर छ भन्ने जीवात्माका लागि त्यसको दबाबमाथि नियन्त्रण गर्नु असम्भव छ. साथै ती व्यक्तिहरू जो पूर्ण कृष्ण भावना भावित भएर भगवान् श्रीकृष्णमा समर्पित छन् तिनीहरूको मात्रै उद्धार हुन्छ पनि भनिएको छ. हामीले भगवद् गीताको यस कथनबाट दुई महाअसुरहरूको जन्मका कारण अनेकौँ प्राकृतिक विपत्तिहरू उत्पन्न भएका थिए भन्ने जानकारी पाएका छौँ. पहिल्यै वर्णन गरे अनुसार हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा के बुझ्नुपर्छ पर्दछ भने जब पृथ्वीमा निरन्तर यस्ता उत्पातहरू मचिन थाल्दछन् त्यो केही आसुरिक व्यक्तिको जन्म भएको हो वा आसुरिक जनसङ्ख्या वृद्धि भएको सूचक हो. त्यस समय दितीबाट जन्मेका केवल दुई असुरहरूद्वारा त्यतिका उत्पातहरू मचिएका थिए भने वर्तमान समयमा त्यसमा पनि कलियुगमा ती उत्पातहरू सधैँ दृश्यमान रहन्छन् जसले निश्चित रूपमा आसुरिक जनसङ्ख्याको वृद्धि भइरहेको सङ्केत गर्दछ. आसुरिक जनसङ्ख्या वृद्धिको रोकथामका लागि वैदिक सभ्यतामा सामाजिक जीवनका अनेकौँ विधि नियमहरू लागू गरिएका छन् जसमध्ये सन्तान उत्पत्तिका लागि गर्भधारण संस्कार प्रमुख हो.
भगवत गीतामा अर्जुनले भगवान श्रीकृष्णलाई अवांछित जनसङ्ख्या अर्थात् वर्णशङ्करको वृद्धि भएमा सारा जगत नै नरक तुल्य हुने जानकारी गराएका थिए। मानिसहरू विश्वमा शान्तिका लागि अत्यन्त उत्सुक छन् तर गर्भदान संस्कारको लाभ उठाउन नसकेका कारण जसरी दिदीको गर्भबाट असुरहरू जन्मिएका थिए त्यसरी नै विश्वमा अनेकौँ अवांछित शिशुहरू उत्पन्न भइरहेका छन्। दिदी कतिसम्म काम आसक्त थिइन् भने उनले अशुभ समयमा आफ्ना पतिलाई सम्भोगका लागि बाध्य गराइन् जसका कारण उत्पात मचाउने असुरहरू जन्मिए। मानिसले सन्तान उत्पत्तिका लागि असल सन्तान उत्पत्तिको सम्भोग विधि अपनाउनु पर्दछ। यदि प्रत्येक परिवारका प्रत्येक गृहस्थले वैदिक विधिको पालन गर्ने हो भने असुरहरू नभएर असल सन्तानहरू जन्मिनेछन् र सो त विश्वमा शान्ति स्थापना हुनेछ। यदि हामीले आफ्नो जीवनमा सामाजिक शान्तिका नियमहरू पालन गरेका छैनौँ भने हामीले शान्तिको अपेक्षा गर्न सक्दैनौँ। यसका अलावा हामीले भौतिक नियमको कठोर प्रतिफल भोग्नु पर्दछ। ओम अज्ञानम तिमिरान्धस्य ज्ञानञ्जना शलाकय चक्षुरुन्मीलितमेन तस्मै श्री गुरुवे नमः। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिनी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण, यहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। आजको यो श्रीमद् भागवतम कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान् श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम भगवान् तुलसी महारानी सदगोस्वामी गुरु परम्परा शिला प्रभुपादजी गुरु महाराज सदाम्बुज कृष्ण प्रभुजी सम्पूर्ण वैष्णवजनहरूको आशीर्वाद कृपाको याचना गर्दै आजको यो भागवतमको कक्षालाई अगाडि बढाउन चाहन्छु। वास्तवमा श्रीमद् भागवतम हामीले एकदमै नियमित रूपमा श्रवण गर्नुपर्ने विषय हो, किनभने जस्तै व्यासदेवले हाम्रो लागि यति धेरै सङ्घर्ष गरेर के गर्नुभयो, यो श्रीमद् भागवतम दिनुभएको छ। कयौँ व्यासदेवले पनि पहिला के गर्नुभयो, कयौँ ग्रन्थहरू लेख्नु, आध्यात्मिक ग्रन्थहरू लेख्नुभयो, तर पनि उहाँ सन्तुष्ट हुन सक्नु भएन। किनभने जबसम्म यो मनोभाव जब नारद मुनिले बुझ्नुहुन्छ, आफ्नो गुरु नारद मुनिले बुझ्नुहुन्छ, उहाँको मनोभाव बुझिसके पछाडि उहाँलाई चाहिँ के आदेश दिनुहुन्छ त भन्दा श्रीमद् भागवतम भागवत पुराण र लेख्नको लागि के दिनुहुन्छ, आदेश दिनुहुन्छ। र जब भागवत पुराण लेख्नुहुन्छ अनि मात्र उहाँ चाहिँ नारद व्यासदेव चाहिँ के हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। त्यही भएर यो श्रीमद् भागवतम भनेको यति महत्त्वपूर्ण विषय हो, यसले चाहिँ हामीलाई के गर्छ वास्तवमै विश्वमा यदि शान्ति स्थापना गर्नु छ भने हामीले के गर्नुपर्छ, हरेकको घरमा श्रीमद् भागवतम के गर्नुपर्छ, वितरण गर्नुपर्छ। र शास्त्रमा एउटा अत्यन्त महत्त्वपूर्ण एउटा चाहिँ श्लोक पनि छ, त्यहाँ के भनेको छ भने अब्धौ अधौ विधौ बढीमुखे फडिनाम निवासी स्वर्गे सुधा भोसुधि भए विभुधा वदन्ते। अर्थात् एक समय चाहिँ ऋषि मुनिहरूले के गरेछन् भने वास्तविक यो चाहिँ अमृत कहाँ पाइन्छ त भनेर चाहिँ खोज्न सुरु गरेछन्। धेरै ऋषि मुनिहरू एक ठाउँमा बसेर यो निष्कर्ष निकाल्नको लागि लागेछन्। अब्धौ भनेको महासागर, महासागरमा चाहिँ एउटा चाहिँ लिस्ट निकालेछन्, अनि विधौ भनेको चन्द्रमा होइन, अब्धौ विधौ बढीमुखे जो विवाहित स्त्रीको मुखमा चाहिँ भनेर तेस्रो नम्बर निकालेछ। अब्धौ विधौ बढीमुखे फडिनाम भनेको सर्पहरूमा, सर्पलोकहरूमा, अनि बढीमुखे फडिनाम निवासी स्वर्गीय सुधा वसुधि भाइ भनि अर्को चौथो नम्बरमा भनेको चाहिँ पाँचौँ नम्बरमा चाहिँ स्वर्ग स्वर्गलोकमा होइन, यी पाँचवटा लिस्ट निकाल्नु भएछ होइन, अब्धौ विधौ बढीमुखे फडिनाम निवासी होइन। यदि यी पाँचवटा ठाउँमा चाहिँ वास्तविक अमृत पाइन्छ भने अब त्यसको चाहिँ प्रतिउत्तरमा चाहिँ के आउँछ भने छारम छयम पतिमृतम। यदि समुद्रमा वास्तविक अमृत छ भने किन नुनिलो हुन्छ त फेरि होइन, त्यो निष्कर्ष निकाल्छ। त्यहाँ पनि के छैन, वास्तविक अमृत छैन, छारम छयम होइन। यदि चन्द्रमा सधैँ चन्द्रमामा यदि वास्तविक अमृत छ भने चन्द्रमा सधैँ किन चाहिँ पूर्णिमा हुँदैन, सधैँ कहिले चाहिँ रात पनि पर्छ नि त, अँध्यारो पनि हुन्छ। त्यही भएर चन्द्रमामा पनि वास्तविक अमृत त्यहाँ पनि छैन। अनि तेस्रो नम्बर भनेको बढीमुखे जो विवाहित स्त्रीको मुखमा यदि वास्तविक अमृत छ भने त्यो विवाहित स्त्रीलाई देख्ने दर्शन गर्ने पुरुष किन चाहिँ मर्नुपर्छ होइन, वास्तविक अमृत खाए त कहिले पनि नमर्नुपर्ने। अनि
अनि त्यसपछि अर्को चाहिँ सर्पलोकमा, अब सर्पहरूमा चाहिँ यदि वास्तविक अमृत हुन्छ भने तिनीहरूले किन विष दिन्छ, उनीहरू टोक्यो भने विष आउँछ नि त, त्यहाँ पनि वास्तविक अमृत छैन। र पाँचौँ नम्बर भनेको स्वर्ग, यदि स्वर्गमा वास्तविक अमृत छ भने मान्छे किन फेरि गरलम पतन्तम होइन, किन फेरि पतन्तम हुन्छ होइन, त्यतम भुक्त स्वर्गलोकम छिने पुण्य मर्त्य लोक विष्यन्ति, यदि स्वर्गमा गएर पनि यदि पुण्य सकियो भने फेरि यहीँ झर्नुपर्छ भने त्यहाँ पनि के छैन, वास्तविक सुख छैन। सुख कहाँ छ त वास्तविक अमृत, वास्तविक अमृत कहाँ छ त भन्दा कण्ठे सुधा वसुधि भई भागवत जनन होइन, भागवत जो भागवत जनहरूको त्यो कण्ठमा चाहिँ वास्तविक अमृत हुन्छ। किन त भन्दा श्रीमद् भागवतम भनेको वास्तविक अमृत हो, जसलाई त्यो भागवतमा भएको कुरालाई चाहिँ कसले, भागवतमा भएको कुरा चाहिँ कसको मुखारविन्दबाट हामीले श्रवण गर्न पाइन्छ त भन्दा भागवत जनहरू, भागवत जन जसले आफ्नो जीवन नै के गरेको छ त भन्दा भागवतको अनुसार जिएको छ, त्यस्ता व्यक्तिहरूको यदि मुखबाट यदि हामीले कथाहरू श्रवण गऱ्यौँ भने त्यो नै वास्तविक के हो त भन्दा अमृत हो, जसले हामीलाई के गर्छ त भन्दा जन्म मृत्युको चक्रबाट के गर्छ, छुटकारा दिन्छ, त्यो असल बल के हो, वास्तविक अमृत हो। त्यो अमृत पान गरिसकेपछि हाम्रो कहिले पनि के हुँदैन त भन्दा जन्म मृत्युको चक्रमा हामी पर्नु पर्दैन, हामी कहिले पनि मरिँदैन, त्यो वास्तविक अमृत हो भनेर यसरी निष्कर्ष निकालेका थिए। त्यो वास्तविक अमृत कहाँ छ त भन्दा श्रीमद् भागवतममा छ। जसरी एउटा चाहिँ शिक्षकले, जस्तै हामीले किताबहरू पढ्छौँ, किताब पढ्दाखेरि खासै बुझे जस्तो लाग्दैन, तर यदि जो किताब पढेर त्यो व्यवहारमा उतारेर त्यो पढाइ गर्नु अथवा पढाउनुहुन्छ त्यस्तो व्यक्तिहरूले यदि अब टिचरहरूले त्यही कुरालाई पढाइदिनु भने हामीलाई कस्तो बुझे जस्तो फिल हुन्छ नि, हजुरहरूले नि विचार गर्नुभएको थियो होला होइन। तर श्रीमद् भागवतम जसले जो भागवतको जीवन, भागवत अनुसार जीवन जिइरहनु भएको छ, उहाँहरूले यदि श्रीमद् भागवतमको यदि सन्देश दिनुहुन्छ भने उहाँहरूको मुखारविन्दबाट सुन्यो भने त्यसले हामीलाई के गर्छ, निश्चित रूपमा शान्ति पनि दिन्छ, आनन्द पनि दिन्छ, र त्यही नै वास्तविक के हो त भन्दा अमृत हो। त्यही भएर यसरी हामीले श्रीमद् भागवतमलाई के गर्नुपर्छ त भन्दा नियमित रूपमा के गर्नुपर्छ, अध्ययन गर्नुपर्दछ। र आजको प्रसङ्गमा दिदीको प्रसङ्गतिर गएको छौँ, हामी अलि अगाडिको प्रसङ्गतिर फेरि ब्याक भएको छौँ। त्यहाँ चाहिँ के छ भने अब दिदीको असामयिक, यहाँ चाहिँ के हुन्छ भने असामयिक सम्भोग हुन्छ कि, जस्तो कसैको मुनिले चाहनु भएको थिएन सम्भोग गर्नको लागि, तर जबरजस्ती गर्नुभएको छ दिदीले, दिदीको जबरजस्तीले गर्दा नै के भएको छन् भन्दा यहाँ दुईवटा असुरहरू उत्पन्न हुनेवाला छन्, भइरहेको छन् अहिलेको प्रसङ्गमा। अब हिरण्याक्ष र हिरण्यकशिपुको के हुँदैछ, जन्म भइरहेको छ र उत्पात पनि मचिएको छ, के को कारणले, दिदीको जिद्दीपनको कारण। हिजो सबै कुरा जिद्दीपनको बारेमा शुक्ल पर्जीले पनि धेरै कुरा भनिसक्नु भयो, र वास्तवमा यो जिद्दीपनलाई हटाउने तरिका के हो त भन्दा एकदम सरल छ कि, जस्तै परुपाजीले पनि भन्नुहुन्छ कृष्ण कन्सियस भनेको एकदम सरल व्यक्तिहरूको लागि एकदम सरल, जो एकदमै एकदम एकदमै यो गहन रूपमा लिन्छ भने उनीहरूको लागि गहन भइदिन्छ कि। सिम्पल जिद्दीपनलाई हटाउने सिम्पल तरिका भनेको के गर्नुपर्ने थियो, कसैको मुनिले जुन आदेश दिनुभएको थियो त्यो आदेशलाई पालन गर्नुपर्ने थियो, गरेन। यो समस्या कहाँबाट आयो त भन्दा जब कामको जब गुणको प्रभावमा हुन्छ मान्छेहरूले असल के हो, सही कुरा के हो, के हो, त्यो कुरालाई के गर्न सक्दैन, निर्णय गर्न सक्दैन। सरल तरिका के थियो भने उनले चाहिँ के गर्नुपर्ने थियो, आफ्नो श्रीमानको आदेशअनुसार जानुपर्ने थियो, र आदेशअनुसार गएन, जानु भएन। हाम्रो भक्ति जीवनमा पनि यही नै हुन्छ, यदि हामी गुरुको आदेश अनुसार निर्देशन अनुसार यदि लागिएन भने हाम्रो हालत पनि ठ्याक्कै त्यही नै हुन्छ। हामीहरूमा पनि, हामीहरूको जीवनमा पनि यस्तै उत्पातहरू मचिन्छन्, हामीहरूले जीवनमा दुःख पाउँछौँ होइन, समाजमा अशान्तिको कारण नै यही हो, आदेश पालन प्रकृतिको नियम अनुसार नजानु होइन, भगवान्को इच्छा अनुसार नजानु। भक्ति भनेको के हो त भन्दा वाट कृष्ण वान्ट, कृष्णले के चाहनुहुन्छ, गुरुले के चाहनुहुन्छ, हो त्यो कुरालाई ख्याल गर्नु नै के हो भने भक्ति हो। असल र यो समाजमा जति पनि उत्पात हुन्छ, जति पनि नराम्रा गतिविधिहरू हुन्छन्, उत्पातहरू मचिन्छन्, त्यो सबै आसुरिक प्रवृत्तिको व्यक्तिहरूको कारणले। यहाँ उदाहरणमा दिदी आउनुभएको छ, दिदीको उदाहरण हामीहरू अहिले कलियुगमा देख्न सक्छौँ होइन, जो भक्ति जीवनमा आएर पनि गुरुको निर्देशन अनुसार बाँच्न चाहनुहुन्न, आफ्नै तरिकाले भक्ति गर्नुहुन्छ होइन भने त्यस्तो व्यक्तिको कहिले पनि प्रगति हुँदैन, प्रगति हुनसक्छ। जस्तै मैले पहिला पनि भनेको थिएँ, चङ्गालाई चाहिँ के हुन्छ, एकदमै माथि जान खोज्छौँ, अब एकछिन छोडिदियो भने ऊ चङ्गालाई छोडिदियो भने एकछिन त माथि जान्छ, तर के गर्छ पछि फेरि उसको सहारा केही नभइसकेपछि ऊ के गर्नुपर्छ, फेरि जमिनमा खस्नुपर्छ। हामी भक्ति जीवनमा आएर पनि यसरी गुरुको निर्देशन बिना आफ्नै इच्छाले मात्र भक्ति गर्छु भन्न थाल्यो भने हाम्रो हालत पनि त्यस्तै हुन्छ। त्यही भएर हामी हाम्रो नाथ हुनुपर्छ, गुरुको निर्देशन अनुसार भगवान्को सन्तुष्टिको लागि हामी चल्नुपर्छ। यसरी नै हामी के गर्न सकिन्छ त भने वास्तविक
जीवनमा चाहिँ प्रगति गर्न सकिन्छ। र हामी चाहिँ के गर्नुपर्छ त भन्दा यो तीन गुणको प्रभावबाट माथि उठ्यो भने हैन मात्र बल्ल के हो त असल सही कुरा के हो भन्ने कुरा हामीले के गर्न सक्छौँ निर्णय गर्न सक्छौँ। यो गुणको प्रभावमा भयो भने त्यो के कुरा सही हो के गलत कुरा भन्ने चाहिँ के गर्न सकिँदैन पत्ता लगाउन सकिँदैन अनि फलस्वरूप हाम्रो जीवनमा यस्तै उत्पातहरू मचिन्छन् र हामीले योबाट त्यो कुरा बुझ्न सक्छौँ। र आजको एकदमै महत्त्वपूर्ण प्रसङ्ग चाहिँ के छ भने जस्तै श्रीमद् भागवतमा चाहिँ के बताइएको छ भने हामीले त्योबाट चाहिँ त्यो कुरा थाहा पाउन सक्छौँ भन्नाले यहाँ चाहिँ के भनिएको छ भने प्रकृतिको नियम प्रकृतिको नियम प्रकृतिको नियम यति शक्तिशाली छ कि कसैलाई छोड्नेवाला छैन। जस्तै उदाहरणको लागि एउटा आगो आगोले चाहे त्यो बच्चा होस् चाहे बुढापाका होस् जसलाई पनि के गर्छ आगोले चाहिँ के गरिदिन्छ त्यो सानो बच्चा हो कि यसले जानेको छैन भनेर छोड्नेवाला छैन। यहाँ दिदीले पनि के गर्नुभयो त प्रकृतिको नियमलाई उल्लङ्घन गर्नुभयो होइन जुन सन्ध्याको समय गर्भधारण नगर्नुपर्ने थियो तर उहाँले जबरजस्ती गर्नुभयो त्यसैको कारणले गर्दा यहाँ के भयो त उत्पात मचियो। त्यो प्रकृतिको नियम यति शक्तिशाली छ कसैलाई पनि छोड्नेवाला छैन होइन चाहे हामीले जस्तो कर्म गर्छौँ त्यसको फल निश्चित रूपमा छ। साइन्समा पनि भन्छ होइन एभ्री एक्सन देयर इज इक्वल बट अपोजिट रियाक्सन जस्तो कर्म गर्यो त्यसको फल हामीले निश्चित रूपमा भोग्नै पर्छ किनभने हाम्रा अगाडिका जन्मका प्रारब्धहरू पनि हुनसक्छन् अगाडिका जन्मको कर्महरू पनि हुनसक्छन् त्यो सबै फलहरू हामीले भोग्नै पर्छ फलीभूत नभएका हुनसक्छन् अहिलेको जन्म पनि हामीले त्यसको सुख दुःखको चाहिँ रिजल्ट हामीले पाइरहेको हुनसक्छौँ। त्यो भएर अब भगवान्को भक्त मात्र केवल के गर्न सक्छ त भन्दा प्रकृतिको नियमलाई विजय प्राप्त गर्न सक्छ होइन दैवी यसा गुणमै मम माया दुरते मामेव ए प्रपदन्ते माया मेतम तरन्ति यो प्रकृतिको तीन गुण यो बाट पार पाउन अत्यन्त गाह्रो छ तर जो केवल भगवान्को शरणमा आउँछ उसले मात्र के गर्न सक्छ त भन्दा यसलाई पार गर्न सक्छ। जस्तै उदाहरणमा राजाको छोराको लिन सकिन्छ राजाको छोराले बाइचान्स केही नराम्रो काम गर्यो उसले बिगाऱ्यो भने उसलाई जेल सजाय हुँदैन किनभने सम्पूर्ण जेल प्रहरीहरू नै कसको निरीक्षणमा कसको अन्डरमा हुन्छन् त भन्दा राजाको अन्डरमा हुन्छन् होइन त्यसरी नै यदि हामी भगवान्को भक्ति गरियो भने हामी पनि के हुनसक्छौँ भगवान्को नजिक भइयो भने त्योबाट हामी के हुनसक्छौँ त भन्दा प्रकृतिको तीन गुणभन्दा भगवान्को भक्तहरू के हुन्छन् त्यही भएर माथि हुन्छन्। अब भनेको मतलब राजाको छोरा उसको आफ्नो प्रहरी सबै आफ्नो बुवाको निर्देशनमा छन् भनेर उसले नराम्रो कार्य गर्दै पनि हिँड्दैन अफकोर्स किनभने आफ्नो बुवाले बनाएको नियम उसले पनि उल्लङ्घन गर्न चाहँदैन तर बाई चान्स त्यस्तो भइदिइहाल्यो भने त्यो उसलाई चाहिँ के हुन्छ छुटकारा हुन्छ। त्यसरी भगवान्को भक्तहरूले पनि जानी जानी कहिले पनि प्रकृतिको नियमलाई के गर्न उल्लङ्घन गर्न चाहनुहुन्न भगवान्को नियमलाई उल्लङ्घन गर्न चाहनुहुन्न यदि झुकिएर भयो भने भगवान्ले के गरिदिनुहुन्छ क्षमा गरिदिनुहुन्छ त्यही भएर हामीले त्यो बुझ्न सक्छौँ। त्यही भएर हामीले हाम्रा कर्महरूलाई भगवान्को भक्तिमा लगाउनु कर्मयोगलाई नै के गर्नु अपनाउनु भक्तियोगलाई अपनाउनु यति महत्त्वपूर्ण छ कि हामी प्रकृतिको नियमबाट बस्न सक्छौँ। कर्मको कुनै पनि हामीले चाहिँ के गर्नु पर्दैन हामीले गरेका अनेक जन्मदेखि अनादिकालदेखिका हाम्रा चाहिँ चाहिँ के छन् त भन्दा प्रदूषणहरू छन् ती कर्मको फलहरू हामीले भोग्नुपर्ने हुन्छ तर यदि भगवान्को भक्ति गर्नाले चाहिँ हामी के हुन्छ त भन्दा त्योबाट छुटकारा पाउन सक्छौँ होइन। जस्तै श्रीमद् भगवद् गीतामा पनि भगवान्ले भन्नुभएको छ त्यही भएर कर्मको योग गर्नु हामीले त्यति महत्त्वपूर्ण छ। अर्जुनले सोध्नुहुन्छ कि भगवान् हजुरले मलाई पहिला चाहिँ के भन्नुभयो कर्म त्याग गर भन्नुभयो सन्यास लिन भन्नुभयो अहिले कर्मयोग गर्ने आदेश दिँदै हुनुहुन्छ अब यो दुईवटा मार्गमध्ये मेरो लागि उत्कृष्ट कुन हो भन्नुभएको छ होइन सन्यास कर्मयोग छ निश्चय सकर्म उभौ तय टु कर्म सन्यास कर्मयोग विशेष तर कर्मयोग गर होइन कर्मयोग गर्नाले चाहिँ के हुन्छ त भन्दा हाम्रा हामीले कर्मको फल के गर्नु पर्दैन भोग्नु पर्दैन र यो संसारमा जति पनि क्रियाकलापहरू हुन्छन् सबै भगवान्को इच्छा अनुसार हुन्छ होइन भगवान्को इच्छाले नै यो संसारमा चाहिँ के हुन्छ जति पनि क्रियाकलापहरू जस्तै अब चार कुमारहरू र द्वारपाल बिच झगडा भयो होइन त्यो कुरा पनि भगवान्कै इच्छा अनुसार नै भएको थियो होइन भने सबै कुराहरू भगवान्को इच्छा अनुसार नै हुन्छ यो संसारमा होइन भगवान्ले अथवा लीला सम्पन्न गर्न चाहनुभएको थियो र त्यो चार कुमार र द्वारपाल बिच झगडा गराइदिनु भयो र चार कुमारहरूले चाहिँ अपराध के श्राप दिनुभयो त्यो सबै भगवान्को इच्छा अनुसार एउटा भगवान्ले लीला सम्पन्न गर्न चाहनुभएको थियो होइन अथवा धेरै शिक्षा दिन पनि चाहनुभएको थियो अब जस्तै प्रह्लाद महाराज अब होइन त्यो गर्नुको कारण यता प्रह्लाद महाराजलाई पनि किन उद्धार गर्नुभएको थियो
नरसिंहदेव हिरण्याक्ष र हिरण्यकशिपुलाई चाहिँ के गर्नु थियो उहाँले सँग चाहिँ युद्ध गर्न पनि चाहनु भएको थियो होइन युद्ध गर्ने चाहना पनि थियो भगवान् अगाडि पनि हामीले पढेको थियो भगवान्मा पनि युद्ध गर्ने इच्छा हुन्छ किनभने इच्छा विचार भावनाहरूको स्रोत नै को हुनुहुन्छ त भन्दा भगवान् हुनुहुन्छ भगवान्मा नि हामी जस्तै इच्छा हुन्छ तर भगवान्को के हुन्छ त भन्दा दिव्य इच्छा हुन्छ भगवान्को त्यो युद्ध गर्ने पनि कस्तो हुन्छ भन्दा दिव्य त्यही भएर नि हिरण्याक्ष र हिरण्यकशिपु अथवा द्वार जय विजय नै के हुनुहुन्थ्यो योग्य हुनुहुन्थ्यो भगवान्सँग युद्ध गर्नको लागि तर लीलामा चाहिँ उहाँलाई निमित्त मात्र बनाउनको लागि नि उहाँ दुईवटालाई चाहिँ त्यो लीला गर्नुभएको भगवान्को इच्छा अनुसार त्यो घटनाहरू घटेको होइन जस्तै भगवान् जस्तै एउटा उदाहरणको लागि भगवान् किन युद्ध गर्न चाहनुहुन्छ किन भौतिक संसारमा आउनुहुन्छ भन्ने एउटा चाहिँ मैले थोरै के रियलाइज गरेको थिएँ भने जस्तै एउटा करोडपति छ करोडपतिसँग ऊ जति पनि पैसा छ ऊसँग कोही पनि छैन ऊ एक्लै छ भने उसलाई आनन्द हुन्छ हुँदैन त्यो भगवान्ले पनि लीलाहरू गर्नुहुन्छ के को लागि त भन्दा आनन्द यो जति पनि घटनाहरू घटेको छ आनन्दको लागि युद्धहरू गर्नुहुन्छ के को लागि त भन्दा आनन्दको लागि आफ्नो भक्तहरूसँग गर्नुहुन्छ हामीहरूसँग त त्यो भगवान्सँग युद्ध गर्ने क्षमतै छैन होइन त्यो केवल भगवान्को शुद्ध भक्तहरूसँग नै त्यो क्षमता छ र शुद्ध भक्तहरूलाई मात्र के गर्न सक्नुहुन्छ त भगवान् शुद्ध भक्तहरू मात्र निमित्त मात्र बन्न सक्नुहुन्छ भगवान्को लीलाहरू होइन त्यस्तै अब जस्तै करोडपतिसँग करोडपति अब करोड करोड पैसाहरू छ तर उसँग कोही पनि छैन भने त्यो उसले के गर्छ त्यो आनन्द गर्नै पाउँदैन उसँग प्रतिस्पर्धा गर्ने कोही पनि छैनन् भने उसँग करोड पैसा भएको के अर्थ हो त्यसरी नै भगवान्ले के गर्न चाहनुहुन्छ त भन्दा यो भौतिक सृष्टि गर्नुहुन्छ होइन आध्यात्मिक सृष्टिहरू गर्नुभएको छ के को लागि त भन्दा आनन्दको लागि उहाँले आफ्नो आनन्दको लागि पनि भयो हामीलाई शिक्षा दिनको लागि एकै समय भगवान्ले धेरै शिक्षाहरू दिनुहुन्छ जब भगवान् यो भौतिक संसारमा आउनुहुन्छ धेरै कुराहरूको शिक्षा दिनुहुन्छ र आजको प्रसङ्ग के छ भने यदि सबै कुरा यदि भगवान्को इच्छा अनुसार हुन्छ भने दुःख किन हुन्छ त होइन यो प्रसङ्ग रहेको छ अब यहाँ मैले दुईवटा जस्तै सबै परिस्थितिहरू सही नै हुन्छन् तर त्यसलाई हेर्ने दृष्टिकोण फरक भएको कारणले गर्दा नै हामी के पाइरहेको हुन्छ त भन्दा दुःख पाइरहेको जस्तै दुईवटा प्रसङ्ग एउटा शुद्ध सत्व अवस्था र एउटा प्रकृतिको तीन गुण जस्तै शुद्ध सत्व अवस्थामा के हुन्छ भने शुद्ध भक्तहरू कस्तो अवस्थामा हुन्छन् भने भक्ति र साम्रे सिन्धुमा पनि बताइएको छ अन्याभिलाषी त शून्य ज्ञान कर्म धनावृत होइन अन्य अनुकूलेन कृष्ण अनुशीलेन भक्तिर उत्तम होइन उनीहरूसँग कुनै पनि प्रकारको भौतिक इच्छाहरू नै हुँदैन होइन अन्याभिलाषी त शून्य ज्ञान कर्म धनावृत ज्ञान कुनै मायावादी ज्ञानबाट पनि के हुँदैन नि त भन्दा उनीहरू प्रभावित हुँदैन होइन मायावादी ज्ञानतिर पनि मायावादी ज्ञानप्रति पनि कति पनि आसक्ति हुँदैन किनभने व्यासदेवले हामीलाई यत्रो भक्तिको ज्ञान दिनुभएको छ होइन जीवरे निष्ठा लागि सूत्र कहिले व्यास मायावादी भाष्य सुनिने हय सर्वनाश यदि यो मायावादीको यत्रो हामीलाई प्रभुपादजीले यसलाई अझै सरल बनाइदिनु भएको छ होइन यो व्यासदेवले दिनुभएको सिद्धान्तलाई अझै मिठास तरिकाले प्रस्तुत गरिदिनु भएको छ यस्तो जानी जानी पनि यदि हामी मायावादीको भाष्य सुन्छौँ भने हाम्रो के हुन्छ सर्वनाश हुन्छ त्यही भएर हामीले हाम्रो शुद्ध भक्तले के पनि गर्दैनन् भन्दा मायावादीबाट सुन्दैन र अनि सकाम कर्मप्रति पनि उनीहरूको आसक्ति हुँदैन मात्र के हुन्छ त भन्दा अनुकूलेन कृष्ण अनुशीलेन भक्तिर उत्तम उनीहरू जे पनि गर्नुहुन्छ के को सन्तुष्टिको लागि के को अनुसार त भन्दा भगवान्को अनुसार त भगवान्ले के चाहनुहुन्छ वाट कृष्ण वान त्यही हो भक्ति असल भक्ति भनेको यही हो यदि असल भक्ति भयो भने मात्र प्रकृतिमा सबै कुराहरू के हुन्छ सही हुन्छ त्यही भएर अशुद्ध भक्तहरूको हरेक इच्छाहरू नै के हुन्छ त भन्दा भगवान्को अनुसार हुन्छ उहाँहरूको हरेक क्रियाकलापहरू एकदम सबै भगवान्को अनुसार नै हुन्छ त्यो उहाँहरूले गरेका जति पनि क्रियाकलापहरू त्यो भगवान्को इच्छा अनुसार भएको दिव्य हुन्छ त्यो कारणले उहाँहरूले जे चाहनुहुन्छ कि त्यो कुरा चाहिँ त्यही अनुसार नै त्यस्तै भइरहेको हुन्छ कि शुद्ध भक्तहरूको जीवनमा त्यो कारणले शुद्ध भक्तहरू कहिले पनि दुःखी हुनुहुन्न होइन सधैँभरि के हुनुहुन्छ त भन्दा सुखी हुनुहुन्छ किन त भन्दा उहाँहरूको हरेक क्रियाकलापहरू दिव्य हुन्छ उहाँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै भइरहेको हुन्छ संसारमा होइन संसारको हरेक परिस्थिति नै उहाँहरूको इच्छा अनुसार नै भइरहेको हुन्छ उहाँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै भइरहेको हुन्छ हरेक परिस्थितिलाई उहाँहरूले के देख्न सक्नुहुन्छ राम्रो देख्न सक्नुहुन्छ त्यही भएर उहाँहरू कहिले पनि के हुनुहुन्न त भन्दा दुःखी हुनुहुन्न तर अब अर्को तर्फ हामीले यता हेरौँ त भन्दा जो तिन गुणको प्रभावमा हुनुहुन्छ होइन गुणको प्रभावमा रजगुण सतगुण तमगुणले उहाँहरू चाहिँ प्रभावित हुनुहुन्छ भने उहाँहरूको जीवनमा के हुन्छ भन्दा उहाँले जस्तो चाहनुहुन्छ ठ्याक्कै अपोजिट भइदिन्छ कि जस्तै मेरो उदाहरण म पनि मेरो एउटा रियलाइजेसन छ कि के हुन्छ भने मैले सुरुमा चाहिँ मैले के पढ्ने प्लान गरेको थियो भने मैले चाहिँ प्लस टू साइन्स गरेर मैले चाहिँ अब फार्मेसी पढ्नु पर्ला बी फार्मेसी पढ्नु पर्ला भन्ने प्लान गरेको थिएँ कि एकदम मेरो इच्छा थियो तीव्र इच्छा नै थियो कि त्यो तर अब कस्तो भइदियो भने जब म अब यता यो इस्कनमा जोडिसके पछाडि चाहिँ
अब मेरो त्यो अब कस्तो भइदियो भइदियो कि मैले अब घरको पारिवारिक अवस्था मिलेन अथवा के भयो मैले त्यो पढ्नै पाएन लास्टमा चाहिँ मैले यता फिजिक्सतिर चाहिँ मास्टर गर्नुपर्ने अवस्था भइदियो किन मैले चाहेको थिएँ त्यो पढ्ने तर मेरो इच्छाअनुसार भइदिएन कि किनभने त्यो स्टेजमा त गुणको प्रभावमा थिएँ तर मैले त्यति बेला एकदम फ्रस्ट्रेसन भयो कि म दुःखमा भएँ कि मैले चाहेको थिएँ त्यो पढ्ने तर त्यो भएन म एकदमै लङ लामो समयसम्म नै त्यो मेरो मनमा त्यो गरिरहेको थियो कि मैले पढ्नै पाएन भन्ने चाहिँ एउटा त्यो भइरहेको थियो तर पछि चाहिँ के भइदियो त भगवान्को इच्छा रहेछ यता ब्रह्मचारी आश्रम जोइन गर्नको लागि यदि मैले त्यो बी फार्मेसी पढेकै भए 8-10 लाख खर्च हुन्थ्यो 8-10 लाख खर्च गर्नु मलाई 4-5 वर्ष 8-10 वर्ष जति पनि लाग्न सक्थ्यो कमाइअनुसार अब त्यो त्यत्रो दाम समय पछि अब ब्रह्मचारी आश्रम आउने पनि प्लान सम्भव पनि हुने थिएन त्यो परिस्थिति पनि हुने थिएन भगवान्को इच्छा यो रहेछ मैले अहिले बुझ्दैछु मैले यही क्लास तयारी गर्दा त्यो मैले रियलाइज गरेको कुरा त्यो भगवान् त्यो हामी गुणको प्रभावमा हुँदा म पहिला दुःखी अवस्थामा भएँ तर अहिले जुन मैले यो कुरा बुझिसकेपछि मलाई त्यो खुसी भयो भगवान्को इच्छा सही हुँदो रहेछ भगवान्ले जे गर्नुहुन्छ त्यो गड्स प्लान इज अलवेज पर्फेक्ट भन्छ नि यही हो तर जो शुद्ध भक्त छ उसले चाहिँ उसको अनुसार नै चलिरहेको हुन्छ जो शुद्ध भक्त छैन होइन उसको ठ्याक्कै विपरीत भइदिन्छ कि अनि विपरीत भएको कारणले ऊ जीवनमा जहिले पनि के हुन्छ त भन्दा दुःखी हुन्छ हामीहरू दुःखी छौँ कारण यही उदाहरणलाई यसो महसुस गरियो भने यही उदाहरणमै छ दुःखीको कारण दुःखी हुनुको कारण तर हामी तीन गुणबाट माथि उठ्नुपर्छ तर श्रीमद् भागवतमा के भनेको छ भन्दा रजस तमस सत्वेन सत्वम च पश्मिन छ होइन सत्वगुण रजगुण र तमगुणी व्यक्तिहरूलाई सत्वगुणको सङ्ग गर्नुपर्छ र सत्वगुणमा मात्र स्थित भएर पनि हुँदैन होइन मैले धेरै पटक भनिरहेको छु मान्छेहरू धेरै सात्विक छन् भेजिटेरियन छन् तर गुरुको इन्स्ट्रक्सनमा छैनन् भक्तिको शरणमा छैनन् उनीहरू जहिले पनि के हुन्छन् त भन्दा दुःखी हुन्छन् उनीहरूको इच्छा विपरीत नै भइरहेको हुन्छ यो संसारमा सबै जे पनि घटना घट्छ एभ्री घटना सबै भगवान्को इच्छा अनुसार नै भएको हुन्छ तर शुद्ध भक्त त्यो कुरा बुझ्छन् उहाँहरूको इच्छा अनुसार नै भइरहेको हुन्छ त्यो उनीहरूको अहिले दुःखी हुन्छन् तर हामीहरू जो गुणको प्रभावमा छौँ उहाँहरू सबै जहिले पनि के भइरहेको हुन्छ दुःखी भइरहेको हुन्छ कारण यो अब हामी गुणको प्रभावबाट माथि उठ्ने तरिका के त भन्दा एकदमै भक्तिको यो एकदमै महत्त्वपूर्ण कुरा के भन्दा एतत् सर्व गुरु भक्त भनेको छ गुरुको निर्देशनलाई पालन गर्न र भगवान्को चाहिँ इच्छा अनुसार भगवान्को सन्तुष्टि अनुसार जानले मात्र बल्ल के गर्न सकिन्छ गुणको प्रभावलाई जित्न सकिन्छ र हरेक परिस्थितिलाई बल्ल हामीले के देख्न सकिन्छ यो सही नै यो भगवान्को इच्छा नै यही हो भन्ने कुरा हामीले बुझ्न सकिन्छ र हरेक परिस्थितिमा बल्ल के गर्न सकिन्छ हामी सुखी हुन सकिन्छ त्यही भएर भगवान्को भक्त यदि भक्तिको डोरी समातेको छ भने दुःख हुने प्रश्नै छैन कि कहीँ छाँदै छैन हरेक सिचुएसन भगवान्को इच्छा अनुसार हुन्छ सहीकै लागि हुन्छ इभन कोरोना भाइरस भयो सबै चिज भयो यो संसारमा उत्पातहरू मचिरहेको छन् त्यो सहीकै लागि भएको सहीकै लागि भगवान्को इच्छा अनुसार नै भएको यो कुरा चाहिँ शुद्ध भक्तले मात्र बुझ्न सक्छ त्यही भएर हामीले यसरी के गर्यो भक्ति गरियो गुरुको निर्देशन पालना गरियो भने बल्ल हामीले शुद्ध सत्व अवस्था प्राप्त हुन्छ र शुद्ध सत्व अवस्थामा हरेक परिस्थितिलाई उसले के देख्छ सही देख्छ हरेक परिस्थितिमा ऊ खुसी हुन सक्छ भन्ने हामीले त्योबाट बुझ्न सक्छौँ र यसरी हामी के गर्न सकिन्छ त भन्दा गुरुको आदेश अनुसार होइन गुरुको इच्छा अनुसार हामी जान सकिन्छ अर्जुनजी पनि पहिला के हुनुहुन्थ्यो दुःखी हुनुहुन्थ्यो होइन उहाँ चाहिँ शरीरको अवस्थामा हुँदाखेरि म आफ्नै दाई भाइ आफ्नै गुरुसँग कसरी युद्ध गरौँ गुरुसँग कसरी युद्ध गरौँ भनेर उहाँ चाहिँ के हुनुभएको थियो एकदमै शरीरको लेभलमा हुँदा गुणको प्रभावमा हुन त भगवान् उहाँ चाहिँ भगवान्को नित्य पार्षद हुनुहुन्छ होइन उहाँ चाहिँ गुणको प्रभावमा हुनुहुन्थ्यो एउटा ड्रामा गर्दा त्यस्तो देखिनु भयो महाभारतको युद्ध यो जुन ड्रामा हामीलाई शिक्षा दिनु थियो त्यही भएर अर्जुनले गुणको प्रभावमा चाहिँ त्यो के गर्नुभयो त भन्दा म कसरी युद्ध गरौँ भनेर चाहिँ उहाँ आदेश पालना गर्नै चाहनुभयो तर जब भगवान्ले ज्ञान दिँदै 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 जानुहुन्छ र अन्तिममा अर्जुनको हालत के भयो त भन्दा नष्ट मोह स्मृत लब्ध तत्प्रसादन मय अच्युत स्थितो अस्मि गत सन्ध्या करिष्मे वचनम तव अन्तिममा उहाँ जब ज्ञान पाउनुभयो ज्ञानको रोशनी उहाँलाई प्राप्त भयो होइन ज्ञान दिपेन उहाँको चाहिँ प्राप्त भयो भगवान् भक्त भन्दा उहाँ चाहिँ कस्तो अवस्थामा पुग्नुभयो भने करिष्मे वचनम तव हे भगवान् हजुरले जे दिनुहुन्छ त्यही गर्न चाहन्छु उहाँ पूर्ण रूपमा के हुनुभयो समर्पित हुनु पूर्ण रूपमा आदेश पालना गर्न लाग्नुभयो र उहाँले जीवन उहाँले कृष्ण यत्र पार्थ धनुर्धर होइन जहाँ भगवान् श्रीकृष्ण र अर्जुन हुन्छन् त्यहाँ कहिले पनि हार पनि हुँदैन भगवान्को निर्देशन अनुसार भक्तिको निचोड नै यही हो भगवान्को निर्देशन अनुसार भइरहेको छ भने त्यहाँ हार कहिले पनि हुँदैन त्यहाँ जहिले पनि के हुन्छ विजय नै हुन्छ र अर्जुन के हुनुभयो विजय पनि हुनुभयो होइन उहाँले राज्य भोग गर्न पनि पाउनुभयो यो सबैको कारण के हो त भन्दा आदेश पालन त्यही भएर हामी भक्तिमा आएर आफ्नो मनमानी तरिकाले कहिले पनि लाग्नु हुँदैन हामी प्रश्न गर्नुपर्छ
कि कार्पण्य दोषो पहत शुभम प्रिंछामित्वम धर्म समुदस्थित एत्सिरेय श्यानिश्चितम पुरोहित तन्मे शिशिष्टियम साधी माम तम प्रपन्न होइन म किन यो संसार भौतिक संसारमा किन आएँ किन दुःख पाइरहेको छु किन मैले सही कुरा निश्चित गर्न सकिरहेको छैन भन्ने प्रश्न गर्नुपर्छ गुरुलाई होइन तत्विधि पर्निपात होइन परिप्रश्न नै सेवा तिनवटा कुरा ख्याल गर्नुपर्छ एउटा विनम्र हुनुपर्छ सेवा गरेको हुनुपर्छ र अनि प्रश्न गर्नुपर्छ होइन यसरी मात्र बल्ल गुरुले के दिनुहुन्छ ज्ञान दिनुहुन्छ गुरु जब जो गुरु स्वीकार नै चाहिँ चाहँदैनौँ भने हाम्रो हालत कहिले पनि दितिकी जस्तो हुन्छ हामी जहिले पनि जीवनमा दुःखी नै हुन्छ त्यही भएर हामी स्वीकार्नुपर्छ दुःखलाई चाहिँ के गर्नु यसरी हामीले गुरुको आदेशलाई चाहिँ स्वीकार्नु पर्छ र प्रकृति यसरी नै हामीले के गर्न सकिन्छ भक्तिमा प्रगति गर्न सकिन्छ र हामी सधैँ के हुनसक्छौँ खुसी हुनसक्छौँ थोरै एउटा चाहिँ अन्तिम प्रसङ्ग रहेको छ थोरै यसमा चाहिँ के रहेको छ भने जस्तै यो आदर्श समाज स्थापना गर्नको लागि कसरी आदर्श समाज स्थापना गर्ने त भन्दा जस्तै आदर्श समाज स्थापना गर्नको लागि केवल भगवान्को भक्त हुनुपर्छ होइन भक्ति किन गर्ने होइन यो संसारमा जति पनि अमङ्गलकारी भइरहेको छ त भन्दा प्रकृतिको नियम विपरीत भएको कारणले होइन भगवान्को निर्देशन बिना भइरहेको छ त्यो कारणले गर्दा नै यो संसारमा असुर आसुरिक प्रवृत्तिका बच्चाहरू जन्मिरहेका छन् गृह मेदीहरूको सङ्ख्या बढ्यो कि गृह मेदी भनेको जो आफ्नो सन्तुष्टिको लागि लाग्नुहुन्छ जो एउटा गृह मेदी अर्को गृह मेदी भयो भने के हुन्छ ईर्ष्या हुन्छ यहाँ त अनेकौँ गृह मेदीहरू छन् संसारमा अनि संसारमा जति पनि विश्वयुद्धहरू हुन्छ सबै के भएर गृह मेदीहरूको सङ्ख्या बढेर त्यही भएर के हुनु पऱ्यो असल गृहस्थ हुनु प्रयास गर्नु पऱ्यो असल गृहस्थ भयो भने होइन सबै संस्कृति हरिटोसन सबै चार प्रकारका वर्ण चार प्रकारका आश्रम सबै मिलेर अनि एकसाथ भगवान्को लागि लाग्यो भने बल्ल के हुन्छ त्यहाँ आदर्श समाज स्थापना हुन्छ विश्वमा शान्ति स्थापना हुन्छ अनि त्यही भएर प्रभुपादजीले एउटा अत्यन्त महत्त्वपूर्ण उदाहरण दिनुभएको छ कि जस्तै पेटलाई सन्तुष्ट हात खुट्टाहरू सबैले सबैको उत्तिकै महत्त्वपूर्ण छ सबै एक आपसमा मिलेर के गर्नुपर्छ त भन्दा पेटलाई सन्तुष्ट गर्नुपर्छ यदि हातले मैले पेटलाई किन खाना दिने भनेर चाहिँ आन्दोलन गरेँ खुट्टाले मेरो खुट्टा पेटको लागि किन हिँडिदिने आँखाले पेटको लागि किन खाइ के अरे काम गरिदिने होइन किन आँखा कार्य गरिदिने भनेर यसरी आन्दोलन गऱ्यो भने के हुन्छ हाम्रो शरीर एज अ होल शरीर यो पूर्ण शरीर के हुन्छ असन्तुष्ट हुन्छ हो त्यसरी नै हामी चार प्रकारका वर्ण आश्रमले पनि यदि हामीले भगवान्को सन्तुष्टिको लागि होइन पेटको सन्तुष्टिको लागि जस्तै गरिकन यदि भगवान्को सन्तुष्टिको लागि लाग्यो भने यो संसारमा निश्चित रूपमा के हुन्छ त भन्दा शान्ति हुन्छ यसरी होइन श्रीमद् भागवतमा पनि बताइएको छ कि यथातर मूल निषेचना तृप्त यन्ति तत् स्कन्द भुज उपसका प्राण उपराज यथिन्द्रियणम तथैव सर्वहरणम उच्चतेज जसरी ज्वरामा पानी हाल्यो हाँगा बिगा जाँतै पुग्छ त्यसरी नै यदि भगवान् श्रीकृष्णको भक्ति गर्यो भगवान्को शुद्ध भक्त भयो भने संसारमा कहिले पनि के हुँदैन दुःख हुँदैन चार नियमको पालना अटोमेटिक हुन्छ होइन यो संसारमा जति पनि नराम्रो क्रियाकलाप र उत्पातहरू मचिएको छ के कारणले भन्दा वाइन एन्ड वुमेन सिभिलाइजेसन भन्नुहुन्छ प्रभुपादजीले मान्छेहरू खुसीको आधार नै के हो त भन्दा वाइन एन्ड वुमेन होइन रक्सी खाने अनि स्त्रीसँग गर्ने यो चारवटा नियम कसरी पालना हुन्छ भगवान्को शुद्ध भक्त भइसकेको छ त्यो भक्ति किन गर्ने त भन्दा हामी शुद्ध भक्त बन्नको लागि शुद्ध भक्त भयो नि सबै कुराको समाधान त्यहीभित्र छ हामीले चुरोट कसरी छोड्ने ज्यान रक्सी कसरी छोड्ने भनेर विज्ञापन गर्नु आवश्यक छैन शुद्ध भक्त भयो भने अटोमेटिक के हुन्छ हाम्रो इन्द्रियहरू शान्त हुन्छ हामीले शान्ति पनि पाउँछौँ विश्व शान्ति गर्नु छ भने शुद्ध भक्त बनाउनुपर्छ र शुद्ध भक्त बन्नुपर्छ यो नै शान्तिको एकमात्र उपाय भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ अन्त गर्दछु हजुरहरूलाई दुःख दियो त्यसको लागि क्षमा प्रार्थी छ हरे कृष्ण श्रीमद् भागवत प्राण कि ग्रन्थराज श्रीमद् भागवत प्राण कि शिला प्रभुपाद कि